पार्टी त्यसमा हामीले व्यतीत गर्यौँ। नेपालको आर्थिक समृद्धि विकास त्यसमा एकताबद्ध भएर लाग्ने त्यो समय अब आएको छ। यहाँहरू सबैलाई थाहा छ गएको चुनावमा आम नेपाली जनताको अपार विश्वास माया र समर्थनले नेपाल कम्युनिस्ट पार्टीले एउटा बहुमतको सरकार बनाएको छ। विगतमा हामीले भनेका थियौँ देशमा राजनीतिक अस्थिरता भयो, त्यसकारणले देशको आर्थिक समृद्धिको लागि राजनीतिक स्थायित्व चाहिन्छ, सरकारको स्थायित्व चाहिन्छ, बलियो दृष्टिकोण भएको सरकार चाहिन्छ भन्ने आम नेपाली जनताको भावना थियो। त्यो भावनालाई प्रतिनिधित्व गर्दै आज एउटा स्पष्ट दृष्टिकोण सहितको र हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार स्थापित भएको दुई वर्ष हामीले व्यतीत गरेका छौँ। यो दुई वर्षमा मूलत हामीले पहिलो वर्ष संविधानको कार्यान्वयनको वर्षको रूपमा त्यसलाई सफलताका साथ सम्पन्न गर्यौँ। तीन तहको सरकारलाई स्थापित गर्ने काम गएको साल गएको वर्ष सम्पन्न भए। त्यसका निम्ति आवश्यक पर्ने ऐन कानुनहरू हामीले बनायौँ र देश अब संघीयताको कार्यान्वयन सँगसँगै अगाडि बढेको छ। संविधानसँग बाजिएका थुप्रै कानुनहरूलाई संशोधन गर्ने काम भए। सङ्घ प्रदेश र स्थानीय तहले संविधानले दिएका अधिकारहरूलाई उपयोग गर्दै आफ्ना काम कारवाहीलाई अगाडि बढाउन आवश्यक कानुन र नियमहरू बनाउने काम भए। गएको साल अब दोस्रो वर्षमा हामी चल्दैछौँ। हामीले भनेका छौँ अब नेपालको आर्थिक विकास र समृद्धिको अवधि सुरु भएको छ। त्यसको निम्ति सरकारले व्यापक रूपमा पूर्वाधारको विकासको लागि लगानी गरिएको छ। पूर्वदेखि पश्चिमसम्म हिमाल पहाड तराई मधेस जतासुकै अब कुनै स्थानीय सरकारको नेतृत्वमा, कहीँ प्रदेश सरकारको नेतृत्वमा र कहीँ संघीय सरकारको नेतृत्वमा विकास र समृद्धिका आयोजनाहरू अगाडि बढ्दैछन्। हामीसँग भएका सडक संरचनाहरूलाई, सडक सञ्जालहरूलाई देशव्यापी पुर्याउने, गाउँ गाउँमा मात्रै होइन ओडाहरू टोलसम्म पनि सडक सञ्जालबाट एकअर्कालाई जोड्ने काममा हामी दृढताका साथ अगाडि बढेका छौँ। त्यति मात्रै होइन, भएका सडकहरूको स्तर उन्नति गर्ने, त्यसलाई गुणात्मक ढङ्गले त्यसको रूपान्तरण गर्ने काममा पनि हामी लाग्दैछौँ। हामीले भन्यौँ सङ्घीयताले जनताका अधिकारलाई आफ्नै गाउँठाउँमा ल्याउनेछ। आज सङ्घीयताको कार्यान्वयन सँगै यहाँका र हामी सबैका अधिकार आज गाउँपालिका, नगरपालिका र वडाहरूको माध्यमबाट जनताले आफ्ना अधिकारहरूको अभ्यास गरेका छन् र त्यहाँबाट पनि विकास र समृद्धिका कामहरू अगाडि बढ्दैछन्। अब हामी यो देशलाई अन्धकार मुक्त बनाउँदैछौँ। गएको साल पनि केही विद्युत लाइन, विद्युत उत्पादनहरू बढेको छ। यो साल हामी झन्डै 1000 मेगावाट भन्दा बढी बिजुली हाम्रो केन्द्रीय प्रसारण लाइनमा समावेश गर्दैछौँ। आजसम्म हाम्रो मित्र राष्ट्र भारतबाट झन्डै 450 भन्दा बढी मेगावाट बिजुली हामी किनेका छौँ, त्यसबाट लोड सेडिङ मुक्त गरेका छौँ र अब आउने साल हामी आफैले उत्पादन गरेको बिजुलीबाट देशभरि उज्यालो छाउनका निम्ति पर्याप्त बिजुली हामी आफै उत्पादन गर्दैछौँ र भारतबाट जुन बिजुली किन्दै थियौँ अब किन्नु नपर्ने ठाउँमा हामी पुगेका छौँ। त्यति मात्रै होइन, नेपालले इतिहासमा पहिलोपटक आउने साल अब आफ्नै देशबाट उत्पादन भएको बिजुली अन्तर्राष्ट्रिय बजारमा समेत
बेच्ने ठाउँमा हामी पुग्दैछौँ, यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। जब ऊर्जा बिजुलीहरू पर्याप्त मात्रामा गाउँ गाउँमा हामी पुर्याउँछौँ, देशले गाउँ गाउँमा उद्योग धन्दा व्यवसायको एउटा नयाँ सम्भावनालाई त्यसले अगाडि बढाउनेछ। जब गाउँमा उद्योग व्यवसाय र अन्य कामहरू अगाडि बढ्नेछन्, त्यसले गाउँको उत्पादन बढाउनेछ, साथै गाउँ गाउँमा रोजगारका अवसरहरू, कामका अवसरहरू सृजना हुनेछन्। आज पनि हामी दुःखका साथ भरिएका छौँ, झन्नै 40-50 लाख नेपालीहरू जो काम गर्न सक्छन्, जोसँग अहिले पनि पसिना बगाउन सक्ने त्यो हैसियत छ, त्यो तागत छ, त्यो युवा जमात आज पनि विदेशमा पसिना बगाइरहेको छ र जिन्दगी त्यता बिताइरहेको छ। हामीले अब ती सम्पूर्ण युवाहरूलाई देशभित्रै काम दिनुपर्नेछ, रोजगारी दिनुपर्नेछ। हाम्रो सरकारले त्यसका निम्ति प्रयत्नहरू अगाडि बढाएको छ। जो साथीहरू स्नातक गर्नुभएको छ, शैक्षिक सर्टिफिकेटहरू हातमा लिनुभएको छ तर व्यवसाय गर्नको निम्ति कुनै लगानी छैन, त्यस्ता मित्रहरूको लागि नेपाल सरकारले शैक्षिक प्रमाणपत्रलाई धितो राखेर समेत यहाँहरूलाई व्यवसायका निम्ति आवश्यक लगानी गर्ने नीति सरकारले लिएको छ। अब हामीले हाम्रा युवा साथीहरूलाई देशभित्रै उद्यमशील बनाउने, देशभित्रै लगनशील बनाउने त्यो बाटोमा हाम्रो सरकार अगाडि बढ्दैछ। साथै गाउँ गाउँमा कृषि उत्पादनलाई जोड दिने, कृषिको आधुनिकीकरण गर्ने र व्यावसायिक कृषि खेतीमा जोड दिने नीति सरकारले लिएको छ। किसानहरूलाई मल बिउमा, औजारहरूमा र साथै किसानहरूले उत्पादन गरेका वस्तुहरूले यदि बजार पाएनन् भने सरकारले उचित बजारको व्यवस्था गर्ने र किसानहरूलाई उत्पादनमा एकदमै उत्साहित बनाउने नीति पनि हाम्रो सरकारले लिएको छ। हामी अहिले पनि खाद्यान्नमा आत्मनिर्भर भएका छैनौँ, आज पनि हामीले खाने चिजहरू, खाद्यान्नहरू कतिपय विदेशबाट आयात गर्नु परेको छ, माछा मासुहरू आयात गर्नु परेको छ। यो अवस्थालाई अन्त गर्नको निम्ति ठुल्ठुला व्यावसायिक फार्महरू, खेतीका व्यावसायिक फार्महरू, त्यस्तै पशुपालन, बाख्रा पालन, कुखुरा पालन लगायतका क्षेत्रमा ठुल्ठुला फार्महरू निर्माण गर्ने र ठुलो मात्रामा उत्पादनमा जाने नीति सरकारले लिएको छ र त्यसतर्फ पनि हामी अगाडि बढ्नुपर्छ भन्ने निवेदन म यहाँलाई गर्न चाहन्छु। हाम्रा दिदीबहिनीहरू जो घर गाउँमा बस्नु भएको छ, बिहानदेखि बेलुकासम्म घरैसी काममा व्यस्त हुनुहुन्छ, दिदीबहिनीहरूले यदि आफ्नै गाउँ ठाउँमा केही सिपहरू सिक्नुभयो, केही उत्पादन गर्नुभयो भने उहाँहरू आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ मात्रै होइन, आफूलाई चाहिने केही खर्च पनि जुटाउन सक्नुहुन्छ। त्यस कारणले स्थानीय तहहरू मार्फत महिला दिदीबहिनीहरूको सिप विकासका तालिमहरू पनि हामीले अगाडि सारेका छौँ। त्यो कुरा यहाँहरूले नगरपालिका र आफ्नो सम्बन्धित वडाबाट बढी जानकारी लिन सक्नुहुन्छ र म सम्पूर्ण दिदीबहिनीहरूलाई आफ्नो सिप विकासको निम्ति, उत्पादनमा जोड दिनको लागि र आफै आत्मनिर्भर हुनका निम्ति म विशेष यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथै हामीले हवाई क्षेत्रबाट समेत नेपालको एक ठाउँबाट अर्को ठाउँमा सहजता साथ जानको निम्ति भएका विमानस्थलहरूलाई स्तर उन्नति गर्ने त्यो दिशामा नेपाल सरकार लागिरहेको छ। यहाँको नजिकै रहेको विराटनगर विमानस्थललाई त्यसको स्तर उन्नति गर्ने, त्यसलाई बढाउने र विराटनगर विमानस्थललाई एउटा क्षेत्रीय विमानस्थलको रूपमा स्थापित गर्ने दिशामा हाम्रो सरकार अगाडि बढेको छ। साथै देशका अन्य विमानस्थलहरूलाई पनि स्तर उन्नति गर्ने दिशामा हामी छौँ। निकट भविष्यमै दुईवटा अर्का अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउँदैछन्, एउटा गौतम बुद्ध विमानस्थल जो लुम्बिनीमा छ, त्यो आउने 4-5 महिना पछाडिबाट सञ्चालनमा आउँदैछ, किनकि आजसम्म हामीसँग एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो काठमाडौँमा मात्रै, अब बुटवलमा लुम्बिनीमा पनि अर्को अन्तर्राष्ट्रिय विमानस्थल थपिँदैछ।
पोखरामा पनि आउने 2021 मा अथवा आउने सालको पौष महिनामा अर्को अन्तर्राष्ट्रिय विमानस्थल थपिँदैछ। साथै बागाको निजगढमा पनि अर्को अन्तर्राष्ट्रिय विमानस्थल हामी 5 वर्षभित्र बनाउँदैछौँ र पूर्व पश्चिम राजमार्गको स्तर उन्नति गर्ने मदन भण्डारी राजमार्ग जो पूर्वदेखि पश्चिमसम्म जोडिन्छ, मध्य पहाडी पुष्पलाल रोड, मध्य पहाडी पुष्पलाल राजमार्ग त्यो पूर्वदेखि पश्चिमसम्म जोडिँदैछ। साथै पूर्वदेखि पश्चिमसम्म उत्तर र दक्षिणका हिमाली क्षेत्र र तल तराई मधेससँग जोड्ने उत्तर दक्षिण लोकमार्गहरूको पनि स्तर उन्नति हुँदैछ। अब हामीसँग उत्तरमा चिनको तिब्बत छ, जो एउटा आफैमा एउटा हाम्रो लागि व्यापारिक नाका हो, र दक्षिणमा भारतका विभिन्न प्रदेशहरू हामीसँग जोडिएका छन्। दुवै देशसँग एउटा विशाल जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई र त्यहाँ भएको प्रगतिलाई नेपालको प्रगति र उन्नतिसँग जोड्नका निम्ति पूर्वको पलाङचुङ्गुलादेखि पश्चिमका दार्चुलासम्मका नाकाहरूलाई उत्तर दक्षिण लोकमार्गबाट जोड्ने र एउटा व्यापारिक मार्गको रूपमा विकास गर्ने नीति नेपाल सरकारले लिएको छ र त्यसमा हामी काम गरिरहेका छौँ। यस हिसाबले समृद्धि यस विकासका कामहरू तीव्रताका साथ हाम्रो मुलुकमा अगाडि बढ्दैछन्। आज हाम्रो विकासको वार्षिक वृद्धि दर झन्डै 7% छ। त्यो भनेको विकसित मुलुकहरूमा जुन विकासको गति छ त्यसको तुलनामा हाम्रो विकासको गति पनि प्रतिस्पर्धाको अवस्थामा छ। वैदेशिक लगानीहरू बढ्दैछन्, देशभित्रकै उद्योगी पुँजीपति साथीहरूले लगानीहरू बढाउँदै हुनुहुन्छ, उद्योग धन्दाहरू खुलेका छन्, त्यसले रोजगारका बजारहरू पनि नयाँ नयाँ ढङ्गले खुल्दै गएका छन्।